नमस्कार, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सेक्रेट एजुकेसन युट्युब च्यानलमा। म तपाईँलाई आजको यस भिडियोमा चाहिँ हाम्रो बिबिएस थर्ड इयरमा रहेको सब्जेक्ट है ट्याक्सेसन इन नेपाल अन्तर्गत च्याप्टर नम्बर 8 रहेको इन्कम फ्रम इम्प्लोइमेन्टको अर्को एउटा नयाँ टपिक्समा तपाईँलाई एउटा नयाँ क्वेसन तपाईँलाई सल्भ गरिदिनेछु। ओके, हामीलाई टियुको 2076 आएको क्वेसन है त, यो च्याप्टर पार्ट 7, यो च्याप्टरको नि पार्ट 7 भिडियो मैले तपाईँलाई योभन्दा अगाडि 79 है 79 पनि सल्भ गरिदिएको छु, 78 पनि, 77 पनि सल्भ गरिदिएको छु, 75 पनि सल्भ गरिदिएको छु, अब 76 बाँकी रह्यो। यति गरे पछाडि तपाईँलाई यो बुकको तपाईँले यो च्याप्टरको सबै हेर्न पनि सक्नुहुन्छ। ओके, ल तपाईँलाई मैले बुकबाट पनि दुईवटा क्वेसन गरिदिएको छु, त्यहाँ प्लेलिस्टमा सबै भिडियो लगाइदिएको छु, प्लेलिस्टमा गएर हेर्नुहोला, हाम्रो ट्याक्सेसन इन नेपाल भन्ने प्लेलिस्ट छ। ओके, ल अब 2076 सालमा चाहिँ हामीलाई के छ भन्दाखेरि छ, हेर्नुहोस् त, मिस्टर शिव एन अफिसर अफ गभर्मेन्ट अफ नेपाल एपोइन्टेड ओन 1 जेष्ठ 2062 विक्रम सम्बत, भनेको मिस्टर शिव चाहिँ गभर्मेन्ट अफ नेपाल नेपाल सरकारको चाहिँ अफिसर पदमा चाहिँ नियुक्ति भएछ जेष्ठ 2065 विक्रम सम्बत, जेष्ठ 1 2065 विक्रम सम्बत है, विक्रम सम्बत 2065 जेष्ठ 1 गते। ओके, एट अ पे स्केल अफ 40,000 बेसिक सेलेरी थियो, त्यहाँबाट प्रत्येक वर्ष चाहिँ 1,000 बढेर 45,000 पुग्छ अरे, 45,000 पुगे पछाडि 55,000 2,000 प्रत्येक वर्ष ग्रेड स्केल हुन्छ अरे। ओके, ल अनि द अदर डिटेल्स अफ हिज इन्कम एन्ड एक्सपेन्डिचर अफ द प्रिभियस इन्कम इयर आर गिभन भन्छ, अदर डिटेल यसरी दिएको छ भनेको छ, अदर डिटेल हामीले फेरि हेरौँला। अब हामीले यो सेलेरी स्केलबाट चाहिँ हामीले यो आउने आर्थिक वर्षको लागि चाहिँ है हाम्रो आर्थिक वर्षको लागि चाहिँ हामीले इन्कम निकाल्ने, एनुअल सेलेरी निकाल्ने। ओके, ल उसले जागिर खाएको छ 65 साल जेठ 1 गते जागिर खाएको छ भने अब हामीले के गर्नुपर्छ भन्दाखेरि त यो 65 सालको, यो 40,000 भनेको 65 सालको सेरी हो, सेलेरी हो, 65 सालको मासिक सेलेरी 40,000 छ, त्यहाँबाट 45,000 पुगुन्जेलसम्म 1,000 ग्रेड बढ्छ, त्यहाँबाट 45 55 पुगुन्जेलसम्म प्रत्येक वर्ष 2,000 ग्रेड बढ्छ, 45,000 मन्थली सेलेरी पिएछाडि कहिले पनि उसको ग्रेड बढ्दैन, त्यहाँभन्दा माथि सेलेरी कहिले बढ्दैन। र हामीले निकाल्नुपर्नेछ सेलेरी निकाल्नुपर्छ आर्थिक वर्ष 79-80 लागि, किनभने अहिले हामी गर्दैछौँ, अहिले हामी आर्थिक वर्ष 81-82 छौँ, हुन त हाम्रो आर्थिक वर्ष हामीले निकाल्नुपर्ने 80-81 लागि हो, तर हामीले टियुको इक्जामले चाहिँ के भन्दैछ भने 2081 साल भदौ 9 गतेबाट सुरु हुने इक्जामको विद्यार्थीको लागि चाहिँ रुल्स लाउनु भनेछ, आर्थिक वर्ष 79-80 रुल्स लाउनु पर्छ, त्यही भएर हामीले आर्थिक वर्ष 79-80 लागि सेलेरी निकाल्छौँ। तपाईँले अब अर्को वर्ष नेक्स्ट इयर इक्जाम दिने विद्यार्थीहरूले चाहिँ आर्थिक वर्ष 80-81 लागि सेलेरी निकाल्नुपर्ने हुन्छ यस्तो केसमा। ओके, ल अब हामीलाई यति दिएको छ, यहाँ यसरी 79-80 लागि निकाल्नु भन्ने यसरी दिएको छ भने अब यो सेलेरी हामी कसरी निकाल्छौँ है, यो निकाल्ने तरिका हुन्छ। र एउटा कुरा तपाईँलाई ख्याल गर्नुहोस् है, म तपाईँलाई एउटा कुरा नोटमा लेखाइदिन्छु, एउटा नोटमा है, नोटमा लेखाइदिन्छु, नोटमा है, तपाईँले जागिर कहिले जोइन गर्दै हुनुहुन्छ, जोइन मन्थ कहिले छ है, जोइन मन्थ हेर्नुहोस्, जोइन मन्थ श्रावणदेखि लिएर चैत्रमा, साउनदेखि लिएर चैत्रमा, चैत्रसम्मको महिनामा जागिर खानुभएको छ भने आर्थिक वर्ष सेम आर्थिक वर्षबाट सुरु हुन्छ। र तपाईँको वैशाख ज्येष्ठ र असार, वैशाखदेखि असार, यो तिनवटा महिनामा जागिर खानुभएको छ भने आर्थिक वर्ष अर्कै तरिकाले लाग्छ। जस्तै मान्थ्यौँ तपाईँले जब जोइन गर्नुभयो 2065 फाल माघमा, र अर्कोचोटि जोइन गर्नुभयो तपाईँले 2065 जेष्ठमा, अब दुईवटा दिएको छ, यस्तो दुईवटा कन्डिसनमा के छ भन्दाखेरि तपाईँले 2065 साल माघबाट जोइन गर्नुभएको छ भने तपाईँको आर्थिक वर्ष भनेको तपाईँलाई 2065-66 हो है, साउनदेखि चैत्र महिनाभित्रको कुनै पनि महिनामा जागिर खाएको छ भने जुन वर्ष जागिर खाएको छ त्यही वर्षबाट आर्थिक वर्ष सुरु हुन्छ। र वैशाख जेठ असार तिनवटा महिनामा जागिर जोइन गरेको छ भने 65 साल जेठमै जागिर जोइन गरेको थियो भने त्यो आर्थिक वर्ष 65 साल त जेठमा लागेको, आर्थिक वर्ष कहिलेबाट सुरु हुन्छ, साउनबाट, अघिल्लो वर्ष साउनबाट पछिल्लो वर्षको असारसम्म आर्थिक वर्ष हुने हो भन्छ नि, जेठमा जागिर खाएको छ भने त जेठ भने त नयाँ वर्षमा हो नि त, वैशाख जेठ असार त नयाँ वर्षमा पर्छ, साउनदेखि चैतसम्म पुरानो वर्षमा पर्छ, वैशाख जेठ असार भनेको नयाँ वर्षमा पर्छ, त्यही भएर यो 2065 साल जेठमा आर्थिक वर्ष 2065 साल जेठमा चाहिँ उसले जागिर खाएको छ भने उसले आर्थिक वर्ष चाहिँ कहिलेबाट सुरु भएको थियो, 65 सालबाट होइन,
उसको 2064 सालको साउनबाट जागिर खान सुरु गरेको थियो र 65 सालको जेठमा जागिर खायो, झन्डै आर्थिक वर्ष 64-65 हो, बुझ्नु भयो नि? हेर्नु है, जब वैशाख जेठ र असार यो तिनवटा महिनामध्ये कुनै पनि महिनामा जागिर खाएको छ भने आर्थिक वर्ष अघिल्लो वर्षबाट सुरु हुन्छ। किन भन्दाखेरि वैशाख जेठ असार भनेको नयाँ महिना हो, त्यो आर्थिक वर्षको नयाँ महिना हो, पछिल्लो वर्ष भेट्छ यसले, त्यही भएर आर्थिक वर्ष चाहिँ अघिल्लो वर्षको साउनबाट सुरु भएको हुन्छ, बुझ्नुभयो? अब सबै जान्थ्यौँ 2070 माघमा जागिर खायो भने आर्थिक वर्ष 70-71 हो, तर 2070 वैशाखमा जागिर खायो भने आर्थिक वर्ष चाहिँ अघिल्लो साउनबाट सुरु भएको हुन्छ, 69 साउनबाट सुरु भएको हुन्छ, त्यही भएर आर्थिक वर्ष चाहिँ 70 वैशाखमा जागिर खाए पनि 69-70 हुन्छ। यसरी बुझ्नुपर्छ तपाईँलाई, यो दुईवटा कुरा मैले बुझाउनु पर्ने थियो, अघिल्लो पाठमा बुझाएको थिइनँ, मैले यहाँ ल्याएर बुझाएँ। अब उसले जागिर जोइन गरेको छ 65 जेठ 1 गते, हामीलाई हाम्रो क्वेसन अनुसार यहाँ 65 जोइन जेठ 1 गते जागिर खाएको छ भने आर्थिक वर्ष कहिलेबाट भयो? उसको आर्थिक वर्ष भनेको चाहिँ हाम्रो 64-65 हो, आर्थिक वर्ष 64-65। तर फेरि 65 चैतमा जागिर खाएको थियो भने त्यही 65-66 नै हुन्थ्यो, भनेको साउनदेखि चैत महिनासम्म जागिर खाएको छ भने जुन वर्ष जागिर खाएको छ त्यहीबाट आर्थिक वर्ष सुरु हुन्छ। वैशाख जेठ असार यो तिनवटा महिनामा जागिर खाएको छ भने आर्थिक वर्ष अघिल्लो वर्षबाट सुरु भएको हुन्छ, किनभने अघिल्लो वर्षको साउनबाट सुरु भएको हुन्छ नि त आर्थिक वर्ष त, होइन र? ल, अब हेर्नुहोस् यहाँ हामीलाई अब सेलेरी निकाल्नु पऱ्यो, हामीले यो स्केलबाट अगाडि जस्तै पुरानै दरले निकाल्नु पऱ्यो। उसले जेठमा जागिर खाएको छ भने 65 जेठमा जागिर खाएको छ भने आर्थिक वर्ष 2064-65 आर्थिक वर्ष हो, 2064-65 आर्थिक वर्षमा हो भन्ने कुरा बुझ्नुपर्छ तपाईँले। अब उसले जागिर खाएको छ जेठबाट, अब यो महिना कति जागिर खाँदाखेरि कति महिनाले सुरु गर्छ, कति सेलेरीले सुरु गरेको? 40,000 मन्थली 40,000 सुरु गरेको, 40,000 इन्टु अब यो आर्थिक वर्षमा कति महिना बाँकी छ आर्थिक वर्ष सकिन भन्दाखेरि उसले जेठमा जागिर खाएको जेठ र असार जेठ 1 गते जागिर खाएको जेठ र असार पुरै दुई महिना मात्रै उसले जागिर खान्छ, दुई महिना मात्रै जागिर खान्छ भने 40,000 इन्टु 2 गरिदिने यो आर्थिक वर्ष 64-65 चाहिँ जेठ महिना र असार महिना दुई महिना काम गरेको छ नि, आर्थिक वर्ष 64-65 सकिन्छ दुई महिना काम गरेको छ नि। अब नयाँ आर्थिक वर्ष लाग्छ कहिले? 2065-66 नयाँ आर्थिक वर्ष लाग्छ। नयाँ आर्थिक वर्ष लाग्छ भने साउनदेखि 65 सालबाट आर्थिक वर्ष सुरु भएको थियो, 65 जेठमा जागिर खायो, त्यही 65 जागिर खाए पनि आर्थिक वर्ष 64-65 चाहिँ जेठ र असार दुई महिना मात्र जागिर खायो। अब 65 साउनबाट नयाँ आर्थिक वर्ष लाग्छ, आर्थिक वर्ष 65-66 त्यही 40,000 पाउँछ उसले, 40,000 पाउँछ 10 महिना, कहिलेसम्म? यो सरि साउनदेखि वैशाखसम्म 10 महिना चाहिँ उसले 40,000 पाउँछ। त्यस पछाडि अब जब उसले जेठमै जेठ 1 गते जागिर खाएको छ भने वैशाखसम्म त्यही 40,000 पाउँछ। अब जेठ सुरु भए पछाडि अब उसको ग्रेड बढ्छ, जब काम गरेको 1 वर्ष पुरा भए पछाडि चाहिँ काम गरेको थालेको महिना 1 वर्ष कम्प्लिट भए पछाडि उसको ग्रेड बढ्छ, 40,000 थियो भने अब 1,000 पुगेर उसको 41,000 हुन्छ जेठबाट, 65 आर्थिक वर्ष 65-66 66 जेठबाट उसको तलब चाहिँ 40,000 बढेर 41,000 पुग्छ। यो चाहिँ जेठ र असार दुई महिना मात्रै खान्छ यो आर्थिक वर्षमा, 41,000 चाहिँ दुई महिना मात्रै खान्छ। अब साउनबाट फेरि आर्थिक वर्ष 66-67 लाग्छ, आर्थिक वर्ष 66-67 त्यही 41,000 जेठदेखि बढेको सेलेरी हामीलाई 66 साउनदेखि चाहिँ हामीलाई अर्को 67 वैशाखसम्म 10 महिना त्यही 41,000 खान्छ, किनभने यो बढेको सेलेरीले 1 वर्ष त खानै पऱ्यो। अब तपाईँको फेरि लाग्छ जेठ यो वैशाखसम्म 10 महिना 41,000 खायो, अघिल्लो आर्थिक वर्षमा 2 महिना, नयाँ आर्थिक वर्षमा 10 महिना खायो। अब तपाईँको यहाँ जेठ लाग्यो है, 67 जेठ लाग्यो, जेठ लागे पछाडि उसको फेरि ग्रेड वृद्धि हुने बेला भयो, जागिर खाएको महिनाबाट ग्रेड वृद्धि हुन्छ, अब 1,000 बढेर फेरि उसको 42,000 पुग्यो पर मन्थ। फेरि यो आर्थिक वर्ष 66-67 जेठदेखि जेठ र असार दुई महिना चाहिँ उसले 42,000 खान्छ, र फेरि साउनबाट नयाँ आर्थिक वर्ष 2067-68 लाग्छ, 67-68 त्यही बढेको सेलेर 42,000 वैशाखसम्म खान्छ। अब वैशाखसम्म 42,000 10 महिना खान्छ, फेरि जेठ लाग्यो, जेठमा फेरि उसको तल बढो 1,000 बढ्छ, 43,000 हुन्छ। अब जेठ र असार दुई महिनासम्म त्यही पुरानो आर्थिक वर्षमा त्यही दुई महिनासम्म खान्छ 43,000, फेरि साउनबाट नयाँ आर्थिक वर्ष लाग्छ 2068-69 लाग्छ, यो 2069-70 त्यही 43,000 उसले खान्छ, कति महिना? 10 महिना खान्छ अर्को वैशाखसम्म, र फेरि जेठ लाग्छ, जेठ लाग्यो पछाडि उसको फेरि ग्रेड बढ्छ, ग्रेड बढेर उसको 43,000 बढेर कति आउँछ? 44,000 बढ्छ, 44,000 पर्छ यो आर्थिक वर्षमा जेठ र असार दुई महिना मात्रै खान्छ 44,000, फेरि साउनबाट चाहिँ 69-70 नयाँ आर्थिक वर्ष लाग्छ, नयाँ आर्थिक वर्षमा उसले फेरि त्यही 44,000 खान्छ अर्को वैशाखसम्म है,
69 सालसम्मदेखि 70 साल वैशाखसम्म चाहिँ उसले 44,000 खान्छ। अब 70 सालको जेट लाग्छ, 70 सालको जेट लागे पछाडि उसले फेरि 1,000 तल बढेर 45,000 पुग्छ। 45,000 पुगिसके पछाडि अब यो आर्थिक वर्षमा चाहिँ उसले जेठ र असारको मात्रै खान्छ, 70 सालको जेठ र असार मात्रै खान्छ। अब आर्थिक वर्ष 70-71 साल लाग्छ, 70-71 सालमा 70 सालको साउनदेखि 71 सालको तपाईँको वैशाखसम्म उसले 10 महिनासम्म चाहिँ 45,000 यही 45,000 जागिर खान्छ है। 70 सालको साउनदेखि 71 सालको वैशाखसम्म चाहिँ उसले 10 महिनासम्म त्यही 45,000 खान्छ। अब फेरि साउन आयो, के अरे जेठ आयो, जेठ आइसके पछाडि हामीलाई के आउँछ, ग्रेड बढाउनु पर्ने हुन्छ। जेठ जागिर खाएको महिनाबाट ग्रेड बढ्छ, जेठदेखि ग्रेड बढाउनुपर्छ। बढाउँदाखेरि 40-45 चाहिँ हामीलाई के गर्नु भनेको थियो, 40-45 हेर्नुहोस् 45,000 पुगुन्जेलसम्म चाहिँ हामीलाई उसले भनेको थियो नि त, के अरे 40-45,000 पुगुन्जेलसम्म चाहिँ उसले भनेको थियो हामीले 1,000 बढाउनु, 1,000 बढायौँ। 45 पुगे पछाडि 55,000 चाहिँ 2,000 बढाउनु भनेको छ, अब चाहिँ 2,000 यहाँसम्म 45 एक वर्ष पुरा भइसक्यो। अब ग्रेड वृद्धि, 45 सेलेरी पुगिसके पछाडि, मन्थली सेलेरी 45,000 पुगिसके पछाडि अब ग्रेड वृद्धि चाहिँ 2,000 बढ्छ, 45 दुई बढेर 47,000 हुन्छ, यो चाहिँ जेठमाथि बढो। अनि पुरानो आर्थिक वर्षमा चाहिँ 47,000 चाहिँ दुई महिना खान्छ उसले, पुरानो आर्थिक वर्ष 70-71। अब आउँछ तपाईँको कति आउँछ भन्दाखेरि आर्थिक वर्ष तपाईँको 2071-72 आउँछ, 71-72 चाहिँ उसले खान्छ 47,000 चाहिँ 10 महिना खान्छ प्लस। अब वैशाखसम्म खायो, फेरि अर्को आर्थिक वर्ष तपाईँले 2,000 बढेर 49,000 खान्छ, 49,000 हुन्छ बढेर दुई महिनाको लागि। फेरि असारसम्म भयो, साउनदेखि आर्थिक वर्ष सुरु हुन्छ, 72-73 हुन्छ, 72-73 पनि उसले त्यही 49,000 खान्छ साउनदेखि वैशाखसम्म 10 महिना। अब जेठ लाग्छ, जेठमा फेरि जागिर 2,000 बढेर तपाईँको 51,000 पुग्छ मन्थली सेलेरी, अनि जेठ र असार दुई महिना खान्छ 51,000। अब फेरि आर्थिक वर्ष तपाईँको 73-74 पुग्छ, 73-74 पुग्छ, 73-74 साउनदेखि लाग्छ, 73-74 पनि त्यही जेठमै बढेको सेलेरीले 51,000 नै खान्छ उसले 10 महिना अर्को वैशाखसम्म प्लस। अब फेरि जेठमा लाग्छ, दुई बढेर तपाईँको 53,000 पुग्छ, जेठमा बढेर तपाईँको 53,000 पुग्छ, ओके इन्टु दुई, यसरी कन्टिन्यू गर्दै लानुहोस्। अब 2074-75 चाहिँ उसको कति आउँछ, 53,000 10 महिनाले खान्छ प्लस। अब आउँछ तपाईँलाई जेठ लागे पछाडि फेरि 2,000 बढेर 55,000 पुग्छ उसको सेलेरी मन्थली। अब जेठ र असार दुई महिनासम्म खान्छ, दुई महिनासम्म मात्रै खान्छ 55,000। जब उसको चाहिँ साउन लाग्छ, साउन लागे पछाडि उसले के गर्छ, आर्थिक वर्ष बढ्छ 2075-76 लाग्छ, 75-76 त्यही 55,000 नै खान्छ 10 महिना। अब 55,000 10 महिना खायो, अब फेरि तपाईँलाई के आउँछ, ग्रेड बढाउने बेला भयो, ग्रेड बढाउने बेला भयो। यहाँ वैशाखसम्म चाहिँ 55,000 पायो, अब जेठबाट फेरि ग्रेड बढाउनु पऱ्यो। अब बढाउँदाखेरि हाम्रो 55,000 पछाडि ग्रेड बढ्दैन भनेको छ, ग्रेड बढ्दैन भने पछाडि त्योभन्दा पछाडि त्यही 55,000 इन्टु दुई, अब 55,000 पछाडि कहिले पनि ग्रेड बढ्दैन। अब आर्थिक वर्ष 2076-77 पनि के गर्छ, यही 55,000 ग्रेड पर्दैन, कहिले बढ्दैन, यही 55,000 सेलेरी चाहिँ 12 महिनासम्म खान्छ अब चाहिँ। अनि यसरी गर्दै गर्दै लाउनुहोस्, हामीले 2079-80 पनि त्यही 55,000 इन्टु 12 गरिदिने, कति आउँछ त्यति नै आउँछ हाम्रो एनुअल सेलेरी, 55,000 इन्टु 12 गरिदिने। छरी हामीलाई आर्थिक वर्ष 79-80 निकाल्नुपर्छ, हामीलाई सेलेरीको ग्रेड 55,000 चाहिँ हामीलाई यहाँ 55,000 त आर्थिक वर्ष 74-75 पुग्यो, 75-76 आर्थिक वर्ष चाहिँ पुरा भयो, 55,000 चाहिँ 55,000 स्केल चाहिँ आर्थिक वर्ष 75-76 पुरा भयो। भए तापनि हामीले चाहिँ 79-80 निकाल्नुपर्छ, त्योभन्दा पछाडिको वर्षमा हर कुनै पनि वर्षमा ग्रेड नबढाइ त्यही 55,000 अन्तिम स्केल बराबरी लाएरै तपाईँले निकालिदिने, ओके ल यसरी गर्न सकिन्छ तपाईँलाई। अब यसलाई छोटो मेथड भनेको, मैले तपाईँलाई अर्को अगाडि पनि सिकाएको थिएँ, अगाडि पनि हिसाब गराउँदा सिकाएको थिएँ, छोटो मेथड भनेको तपाईँलाई के गरिदिने, योभन्दा छोटो मेथड जान्न चाहनुहुन्छ भने चाहिँ यत्रो वर्किङ नोट नगर्ने भने चाहिँ एउटा ट्रिक छन चाहिँ छ, के गर्ने भन्दाखेरि हामीलाई आर्थिक वर्ष 79-80 आर्थिक वर्ष जागिर खाएको वर्ष जोइन गरेको वर्ष 64-65 घटाइदिने, यो 79-80 64 घटाइदिने कति आउँछ, 74-84-5-25 हुन्छ। रिक्वायर्ड ग्रेड, नम्बर अफ रिक्वायर्ड ग्रेड भनेको 25 वर्ष है, 79 आर्थिक वर्ष 79-80 64-65 जागिरमा जोइन गरेको वर्ष घटाइदिने आर्थिक त्यति गर्दाखेरि हामीलाई सरी 15 वर्ष आउँछ है, 15 वर्ष आउँछ रिक्वायर्ड ग्रेड भनेको 15 वर्ष आउँछ। अनि यहाँको ग्रेड सेलेरीको ग्रेड हामीले सेलेरीको ग्रेड भनेको 40-45 एक 1,000 गर्दाखेरि 5 ग्रेड, यहाँसम्म 5 ग्रेड, अनि
45 55 सम्म दुई हजारले गर्दाखेरि पनि 5 वटा ग्रेड जम्मा 10 वटा ग्रेड भयो। अब हामीलाई रिक्वायर्ड सेलेरी भनेको, रिक्वायर्ड सेलेरी भनेको 15 वटा ग्रेड या स्केलको सेलेरी भनेको 10 वटा ग्रेड। स्केलको सेलेरी भन्दा रिक्वायर्ड ग्रेड बढी छ भयो भने हामीलाई स्केलको सबैभन्दा अन्तिम सेलेरी नै मन्थली सेलेरी हुन्छ। डाइरेक्ट 55,000 इन्टु 12 यति गर्दा भइहाल्छ, यति मात्रै गर्दा भइहाल्छ। वर्किङ नोटिस आइरहनु पर्दैन त्यस्तो बेलामा, है ल। यति गर्ने भए मैले अगाडितिर सिकाएकै छु ल। यसरी लगाउने तपाईँले 79-80 तपाईँले सेलेरी लगाउँदाखेरि 55,000 इन्टु 12 गरेर सेलेरी लगाउने। अब हामी हिसाब गर्ने ल, हामी हिसाब गरिहाल्छौँ कति सजिलो छ ल। हेर्नुहोस् त हिसाब मैले सर, अब तपाईँलाई सेलेरी निकालेपछि त गरिहाल्नुहुन्छ यहाँ नेट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर मिस्टर शिवको दिएको छ प्रिभियस इयर 79-80 लागि ल। एनुअल सेलेरी भनेको 55,000 इन्टु 12 गर्ने 660,000। अब अरू के आइटम दिएको छ, डियरनेस अलाउन्सेस दिएको छ। डियरनेस अलाउन्सेस 2,000 पर मन्थ दिएको छ, 2,000 इन्टु 12 डियरनेस अलाउन्सेस 2,000 इन्टु 12 24,000। अनि चिल्ड्रेन एजुकेसन अलाउन्सेस पेड बाई अफिस, अफिसले पेड गरेको चिल्ड्रेन एजुकेसन अलाउन्सेस 50,000, यो 50,000 लगाइदिने। अनि मिटिङ अलाउन्सेस भनेको फाइनल टिडिएस, यो फाइनल टिडिएस नचलाउने, यो फाइनल टिडिएस। त्यस पछाडि अरू भनेको लोकल अलाउन्सेस 1,500 पर मन्थ, 1,500 इन्टु 12 गरेर लगाइदिने 18,000। अर्को क्लोथिङ अलाउन्सेस 25,000 दिएको छ, डाइरेक्ट 25,000 लगाइदिने। अनि अर्को अफिस ह्याज प्रोभाइडेड हिम सरी एप्रुभ मेडिकल एक्सपेन्सेस पेड बाई अफिस, अफिसले मेडिकल एक्सपेन्सेस 15,000 रुपियाँ दियो इन्कममा लगाइदिने। मेडिकल एक्सपेन्सेस भनेर, मेडिकल एक्सपेन्सेस भनेर हामीलाई अफिसले दिएको 15,000। अनि अफिस ह्याज प्रोभाइडेड हिम अ रेन्ट फ्री एकोमोडेसन फेसिलिटी, रेन्ट नतिर्ने गरेको एकोमोडेसन फेसिलिटी, आवास सुविधा उपलब्ध गराइदिएछ एनुअल सेलेरीको 20%। एनुअल सेलेरी 660,000, त्यसको 2% है, 660,000 इन्टु 2/2 2% 13,200। अनि तपाईँलाई एकोमोडेसन फेसिलिटी प्रोभाइड गर भनेको छ, एकोमोडेसन फेसिलिटी सँगसँगै अफिसले चाहिँ उसलाई चाहिँ अफिस पेड रेन्ट रुपिज 15,000 पर मन्थ भनेको छ। अफिसले चाहिँ त्यो कर्मचारीलाई एकोमोडेसन फेसिलिटी, बस्ने आवास सुविधा, कोठा भाडा कोठा र बस्ने कोठा उपलब्ध गराइदियो अरे, त्यसको लागि हामीले एनुअल सेलेरीको 2% लगाउँछौँ। र अफिसले चाहिँ उसलाई कोठा उपलब्ध गराइदिए बापत अब कसै व्यक्तिबाट कोठा लिएर उपलब्ध गराइदियो होला सेवा सुविधाको रूपमा, तर आफूले चाहिँ त्यो कोठाको लागि चाहिँ 15,000 पर मन्थ तिर्छ अरे। अफिसले जति तिरे पनि हामीले एकोमोडेसन फेसिलिटीलाई हामीले यहाँ रुल्समा लगाइसके पछाडि, हामीले इन्कममा चाहिँ एकोमोडेसन फेसिलिटी भनेर एनुअल सेलेरीको 2% लगाइसके पछाडि, अब त्यो उसले बस्दै गरेको कोठालाई अफिसले जति तिरे पनि, उसले जतिसुकै व्यक्तिले तिरे पनि अफिसले तिरे पनि त्यो एक्स्ट्रा हामीले लाउनु पर्दैन। एकोमोडेसन फेसिलिटीमा 2% लगाइसके पछाडि त्यो कोठा बापत कति पेमेन्ट गर्छन्, अफिसले पेमेन्ट गरे पनि उसले पेमेन्ट गरे पनि लाउनु पर्दैन, यो 15,000 लाउनु पर्दैन, यसको ठाउँमा एकोमोडेसन फेसिलिटी लगाइहालिन्छ। हि रिसिभ इन्ट्रेस्ट फ्रम सेभिङ एकाउन्ट, सेभिङ एकाउन्टबाट इन्ट्रेस्ट आयो फाइनल डिडिएस नचढ्ने। हि क्लेम द फलोइङ एक्सपेन्सेस फर डिडक्सन, डिडक्सनको लागि फलोइङ एक्सपेन्स दिएको छ अरे। लाइफ इन्सुरेन्स प्रिमियम भएर ट्याक्सेबल इन्कम निकाल्ने बेला घटाउनुपर्छ। पर्चेस अफ स्टेसनरी एक्सपेन्सेस, स्टेसनरी एक्सपेन्सेस घट्दैन। र ट्राभलिङ एक्सपेन्सेस फर हिज सन, उसको सनको ट्राभलिङ एक्सपेन्स घट्दैन। अब हामीलाई उसलाई चाहिँ गभर्मेन्ट अफिस भनेछ, गभर्मेन्ट अफिस भनेकोले हामीले अब दिएको कुराहरू सबै चढाइहाल्यौँ। अब मन्थली एक महिनाको सेलेरी बराबर धसाइन एक्सपेन्सेस र प्रोभिडेन्ट फन्ड चाहिँ एनुअल सेलेरीको 10% लगाउनुपर्छ। एनुअल सेलेरीको 10% प्रोभिडेन्ट फन्ड लाउने, 660,000 इन्टु 10/2 66,000। र दसैँ एक्सपेन्स भनेको वन मन्थ सेलेरी बराबर लाउने 55,000, सबै जोड दिने 926,200 आउँछ। अनि स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्ने, अर्को बीमा स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम पनि भनेको छ हामीलाई, है हामीलाई निकाल्नु भनेको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम र ट्याक्स लाइबिलिटी निकाल्नु भनेको छ। स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कममा तपाईँले अब निकाल्न सक्नुहुन्छ, माथिको मैले भनिहालेँ, बाँकी भएको सबै र आफै गरिहाल्नुहुन्छ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट दिन्छ, बिजनेस इन्भेस्टमेन्टको इम्प्लोइमेन्ट केही छैन, बिजनेस इन्भेस्टमेन्टको टोटल इन्कम केही छैन। अनि टोटल एसेसेबल इन्कम भनेको यही 926,200 नै भयो। अब अलायबल रिडक्सन भन्छौँ, अनि अलायबल रिडक्सन हामी के गर्छौँ, सबैभन्दा पहिला रिटायरमेन्ट कन्ट्रिब्युसन घटाउँछौँ। रिटायरमेन्ट कन्ट्रिब्युसनमा एक्चुअल एमाउन्ट भनेको एनुअल सेलेरीको 20%, एनुअल सेलेरी भनेको 660,000 छ, यसको 20% यो एमाउन्ट आयो, प्लस सिआइटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा जम्मा गरेको छ भने त्यो पनि जोड दिने। दुइटै जोड्दाखेरि यो दिएको छैन त्यही भएर निल राखेँ मैले, यो दुइटै जोड्दाखेरि आयो 1,32,000 नै भयो। अथवा टोटल एसेसेबल इन्कमको 1/3, टोटल एसेसेबल इन्कम 926,200 छ, यसलाई चाहिँ डिभाइड बाई थ्री गर, इन्टु 1 डिभाइड बाई थ्री गरिदिने, 3,08,733 आउँछ। यो रुल्स हो, जहिले पनि यही गर्नुपर्छ रुल्स हो, र म्याक्सिमम् लिमिट चाहिँ 3,00,000 हो, यसको रुल चाहिँ हो। यो तिनवटा एमाउन्ट मध्येमा जुन लोवर कम छ त्यो हामीले यहाँ घटाउने रिटायरमेन्ट कन्डिसन भनेर, तिनवटा मध्येमा यो 1,32,000 नै कम छ त्यो यहाँ घटाउने। अब हामीलाई डोनेसन सोनेसन केही पनि दिएको छैन, तपाईँलाई एकचोटि लाइफ इन्सुरेन्स प्रिमियम दिएको छ, लाइफ इन्सुरेन्स प्रिमियम दिएको छ भने त्यही घटाइदिने। लाइफ इन्सुरेन्स प्रिमियम एम क्वेसनमा एक्चुअल एमाउन्ट दिएको छ 25,000, र यसको म्याक्सिमम् लिमिट भनेको रुल्स अनुसार 40,000 हो। दुइटा मध्येमा जुन कम हुन्छ त्यो घटाउने, 25,000 कम छ त्यही घटाइदिए, अरू कुनै पनि घटाउनु पर्ने आइटम छैन। 926,200 यो दुइटा घटाउँदाखेरि 769,200 आयो। त्यति आइसके पछाडि तपाईँले अब ट्याक्स लाइबिलिटी निकालिदिने, अब सिङ्गल मानेर निकालिदिने,
क्वेसनले कपाल मान्नु भनेको छैन भने सिङ्गलै मान्ने, सिङ्गल मान्ने 5 लाखसम्म 1%ले 5,000, नेक्स्ट त्योभन्दा माथिको 2 लाखसम्मको 10%, 2 लाखको 10% 20,000, 5-2 7 लाख भइहाल्यो, हाम्रो 7 लाख 69,200 थियो, अब 7 लाख गइहाल्यो, अब 69,200 बाँकी रह्यो, त्यसको 20% गर्दाखेरि 13,840 आयो, अनि टोटल ट्याक्स लाइबिलिटी यति आयो। त्यसमा मेडिकल ट्याक्स क्रेडिट घटाइदिने, मेडिकल ट्याक्स क्रेडिटमा एक्चुअल एमाउन्ट भनेको मेडिकलको एमाउन्ट जति छ नि, मेडिकलको एप्रुभ बिल कति छ नि, मेडिकल एप्रुभ बिल हामीले यहाँ दिएकै छ, मेडिकल एक्सपेन्सेस 15,000 छ, 15,000को 15 अथवा मेडिकल एक्सपेन्सेसको एमाउन्टको 15% गरिदिने एक्चुअल एमाउन्ट भनेको 2250 आउँछ, र मेक्सिमम लिमिट भनेको 750 छ यसको मेडिकल ट्याक्स क्रेडिटको। दुईवटा मध्येमा जुन कम छ त्यो घटाउने, 750 कम छ घटाउने, यसमा यो घटाउँदाखेरि हामीलाई 38,090 भनेको ट्याक्स पेबल टु गभर्मेन्ट भन्दा आयो। ओके ल, यहाँसम्म आए पछाडि तपाईँले बाँकी भएको गर्न सक्नुहुन्छ। म तपाईँलाई अर्को कुनै पनि एउटा भिडियोमा चाहिँ तपाईँलाई यी बाँकी भएको चाहिँ सबै आइटम कुन चढ्ने कुन नचढ्ने सबै कुरा भनिदिन्छु। अब तपाईँले के चाहिँ बुझ्नु भन्दाखेरि, उसले जागिर खाँदा चाहिँ वैशाख जेठ असार यो तिनवटा महिनामा जागिर खाएको छ भने आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षबाट सुरु हुन्छ। साउनदेखि चैत महिनासम्मको जुनसुकै महिनामा जागिर खाएको छ भने पनि जुन आर्थिक वर्षमा जागिर खाएको छ त्यहीबाट सुरु भएको हुन्छ। त्यति कुरा चाहिँ तपाईँले बुझ्नु होला है। र तपाईँले भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, र एकदम इक्जाम आउन आँटेको छ, मजाले प्र्याक्टिस पनि गर्नुहोला। म तपाईँलाई इक्जाम बेसिसमा भएर क्लास अगाडि बढाउनेछु भन्दै आजको यस क्लासबाट चाहिँ बिदा हुन्छु। नमस्ते, शुभ दिन।